बैंकहरूलाई तह लगाउन चाहिँ ठुलो कामहरू गरियो। तपाईहरुलाई थाहा छ कि छैन, एउटा बैंकलाई त्यतिखेर 1,20,00,000 रुपैयाँ जरिवाना गरियो। त्यो जरिवाना गर्दाखेरि मलाई अर्को विदेशको गभर्नरले फोन गरेर भन्नुभयो, ओहो यो त अलिकति हेरिदिनु पर्यो भनेर। यहाँका ठुल्ठुला झन्डा समावेश गरी नेपाल ग्रीन फाइनान्स टेक्सोनोमीको मस्यौदा तयार गरी राय सुझावका लागि कन्सल्टेटिभ डकुमेन्ट प्रकाशन गरिएको छ। कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा एउटै प्रकृतिका कर्जा तथा सापटको ब्याज दर अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यको सुपरिवेक्षणका लागि स्थापित गरिएको सुपरिवेक्षण महाशाखाबाट 2080 फागुन मसान्तसम्ममा 5 वटा वाणिज्य ब्याङ्क, 12 वटा विकास म उहाँभन्दा 1-2 हप्ता बढी नै बसेको हुँ र त्यति सानो समय बसे तापनि जुन प्रकारको बाहिरबाट हेर्दा यो संस्थालाई देख्थेँ र जुन चाहिँ नि एउटा खालको सम्मानजनक चाहिँ नि ठाउँ हो भने जस्तो लाग्थ्यो, यहाँ आएपछि पनि मैले अनुभव गरेको त्यही हो। र यति धेरै मित्रजनहरूको सहयोग प्राप्त भयो। मैले धेरै व्यक्तिहरूसँग त पहिला काम गरे होइन, म अर्कै चाहिँ फिल्डबाट आएँ, कर्मचारी तन्त्रबाट यता आएको हुनाले धेरै व्यक्तिहरू त मेरो लागि नौलो हुनुहुन्थ्यो। तथापि सबैको सहयोग प्राप्त भएको कारणले एउटा अमिट छाप चाहिँ नि बसेको बसै भयो र म पनि यो संस्थामा कुनै बेलामा आबद्ध थिएँ भन्ने कुराले अहिले आफूलाई पनि गर्व लाग्छ। समयकालले कस्तो हुँदो रहेछ भने कृष्णबहादुरजी त्यहीँ हुनुहुन्छ, उहाँको जन्म राष्ट्र ब्याङ्कमा त्यो फरेन एक्सचेन्ज शाखाबाट भएको, अनि कायम गभर्नर भएर यहाँबाट बिदा हुनुभयो। अहिले पनि उस्तै हुनुहुन्छ। वीर विक्रमजीलाई बाहिर देखाए मैले नचिन्ने रहेछु, आरोपै परिवर्तन भएछ। तपाईहरुसँग काम गर्ने मौका मिल्यो, बहुत खुसी लाग्छ मलाई। त्यस्तै चाहिँ नि म यसो हेर्छु, मुकुन्द दाईलाई देखिरहेको छु, धेरै पुरानो कर्मचारी। मैले भोलाजीलाई देखिराखेको छु, उहाँ मैसँग काम गर्नुभएको। माधवजीलाई देखिराखेको छु, शालिग्रामजी अझ अगाडिको व्यक्ति, अरू पनि हुनु होला यहाँ, तर अब मेरो आँखाले त्यति भ्याएसम्म मैले अगाडि बसेहरू देखेँ। र यसरी चाहिँ पुराना व्यक्तिहरू भेट्न पाउँदा वास्तवमा एक प्रकारको आत्मीयता र खुसी पनि लाग्दो रहेछ। छोटो समयमा जे जति सकियो हाम्रो म र त्यो बेलाका चाहिँ नि उच्च तहमा रहनुभएका र अर्को सानो तहमा सहयोग पुर्याउनु भएका कर्मचारीहरूलाई पनि मेरो विशेष धन्यवाद छ। म आज यहाँ अहिलेको अर्थनीतिका आर्थिक विषयका कुराहरू गर्दिनँ। मलाई संस्मरण गर्नुभयो, मलाई चाहिँ उहाँले स्मरण गरे हुनाले म पनि यहाँ बसे बेलाको स्मरण मात्र गर्छु आज। र त्यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने यो संस्था अघि मैले भने जस्तो बाहिरबाट हेर्दैखेरि आफूलाई पनि एकदम इज्जत लाग्ने संस्था। त्यो इज्जत लागे पनि कहाँबाट हो भने सत्येन्द्र प्यारा श्रेष्ठज्यू अर्थ मन्त्रालयमा सल्लाहकार हुनुहुन्थ्यो। म अर्थ मन्त्रालयको फरेन एड डिभिजनमा चाहिँ काम गर्थेँ। त्यो उहाँको त्यो चाहिँ स्किल, काम गर्ने तौर तरिका, त्यो मन्त्रालयलाई दिएको सल्लाह सुझाव सहयोग, त्यसबाट झन् आकर्षित भयो। ओहो यस्तो पो संस्था हुँदो रहेछ, यस्तो पो व्यक्तित्व निर्माण हुँदो रहेछ भन्ने लाग्यो र झन् त्यसले त सबभन्दा बढी आकर्षण तुर्यायो। त फेरि यो कालचक्रले, भाग्यले के खेलाएछ भने म चाहिँ त्यतिखेर म त शिर-5को सरकारवाला मान्छे हुँ, नेपाल सरकार हुँदा रिटायर भइसकेका थिएँ। त त्यतिखेर सचिव भएको बेलामा मैले 2टा बैङ्कको अध्यक्षता गर्ने मलाई चाहिँ नि अवसर प्राप्त भयो। मैले इन्डोसोच बैङ्कको अध्यक्षता गरेँ र नेपाल ग्रिनलेज बैङ्कको पनि अध्यक्षता गरेँ। ती दुईटैको नाम परिवर्तन भइसक्यो अहिले। र त्यसपछि मलाई राष्ट्र बैङ्कको बोर्ड मेम्बरमा चाहिँ मलाई नियुक्त गरियो र राष्ट्र बैङ्कको बोर्ड मेम्बर छँदाछँदै म गभर्नर नियुक्त भएँ। मेरो चाहिँ यो वित्तीय क्षेत्रको मेरो संलग्नता त्यही हो। र त्यसैले मैले चाहिँ नि भन्नै पर्छ कि चाहिँ मैले तिलक रावलजी यहाँ गभर्नर हुनुहुन्थ्यो,
उहाँ पनि 7-8 महिना मात्र काम गरेपछि उहाँलाई चाहिँ नि बिदा दिने काम भयो सरकारबाट र त्यसपछि मलाई ल्याइयो र त्यसपछि फेरि मुद्दा मामिला तपाईँले सुन्नुभएको छ। उहाँ स्थापित हुनुभयो, मैले भ्याकेट गरेँ। त्यस कारणले मेरो अगाडि पनि पछाडि पनि तिलक रावलै हो, म बिचमा च्यापिया व्यक्ति मात्र हुँ। त यो भनेको फेरि यसको अर्थ के छ भने तिलक रावलजीले आफूले सुरु गर्नुभएका कामहरू चाहिँ नि एउटा ठाउँमा पुर्याउनको लागि बिचमा आइपुगे मैले धेरै सहयोग गर्ने अवसर प्राप्त गरेँ र मैले आफू संलग्न भए बेलामा गरेका कुराहरू धेरैजसो परिणाम ल्याउने बेलामा चाहिँ तिलकजी नै आइपुग्नु भयो। करिब करिब अन्तिम अवस्थासम्म हाम्रो टिमले पुर्यायो होला, तर पछि उहाँले नै टुङ्ग्याउनु भयो। त्यस कारणले मलाई चाहिँ तिलक रावलजीप्रति चाहिँ मैले धन्यवाद दिनुपर्छ कि चाहिँ नि कमसेकम उहाँको 5 वर्ष कार्यकालको केही अवधि मलाई दिनुभएछ भन्छु मैले। अर्को मैले सम्झना गर्नुपर्छ, मैले यहाँ बस्दाखेरि कस्तो कस्तो कर्मचारीसँग काम गर्ने अवसर पाएँ भने भरतकृष्ण शर्मा तपाईँहरूले कैयौँले सुन्नुभयो होला। उहाँ डेपुटी गभर्नर हुनुहुन्थ्यो, असाध्यै राम्रो मान्छे। मैले पनि दाई भनिराखेँ, बाईले पहिल्यै चिनेको व्यक्तित्व, बहुत सिनियर मान्छे। उहाँसँग काम गर्न पाइयो। त्यस्तै चाहिँ नि मसँग राम बाबु पन्तजी हुनुहुन्थ्यो डेपुटी गभर्नरमा। उहाँ पनि त्यत्तिकै चाहिँ नि शालीन व्यक्तित्व, इन्टेलेक्चुअल माइन्ड। त्यस कारणले काम गर्न सजिलो भयो। त्यति मात्र होइन, पछि त मै बस्दै भरत दाईको चाहिँ नि रिटायर हुनुभएपछि विजयजी डेपुटी गभर्नर हुनुभयो। विजयजीसँग पनि काम गर्ने मौका पाइयो। त्यस कारणले यो डेपुटी गभर्नरहरू र एक्जिक्युटिभ डिरेक्टरहरू र त्योभन्दा तलका पनि अरू साथीहरूको यति धेरै सहयोग प्राप्त भयो कि मलाई चाहिँ नि यहाँ बसेको बेलामा काम गर्दाखेरि कहिल्यै पनि अप्ठ्यारो महसुस भएन। अरू गभर्नर साहबहरूले चाहिँ नि दुःख व्यथाहरू जति सहनु पर्यो, हुनसक्छ लामो समय बस्या हुनाले होला, तर म चाहिँ छोटो समय बस्या हुनाले मलाई चाहिँ दुःख परेन। अलिअलि प्रेसर त आइहाल्थ्यो, नेपालै हो, फोन आउँथ्यो, अनेक आउँथ्यो, तर नीति सिद्धान्तबाट अडिग भएर बसेपछि अरू कसैको केही लाग्दैन। सक्नेले त त्यो पावरवालाले निकालिदिने मात्र हो, त्यति त हो, त्योभन्दा त अरू हुँदैन। काम गर्ने मान्छेले गर्न सकिहाल्छ। सायद त्यही प्रकृतिको चाहिँ काम गर्न सकेकै हुनाले तपाईँहरूलाई याद होला फिनान्सियल सेक्टर रिफर्म प्रोग्राम जुन चाहिँ नि तिलकजीको बेलामा सुरु गरेको थियो, त्यसलाई चाहिँ नि अगाडि पुर्याउने काम चाहिँ नि हाम्रै बेलामा भयो। हाम्रै बेलामा बहुत चाँडो चाहिँ हामीले गऱ्यौँ र त्यो चाहिँ नि पुर्याउने बेलामा म यही सम्झना गर्न सक्छु। अहिले महाप्रसादजी नै पनि त्यो टिममा हुनुहुन्थ्यो। उहाँलाई त नेपाल बैङ्कको चाहिँ त्यो हुने बेलाको सबै हेर्ने जिम्मा उहाँले नै लिनुभएको थियो। तुलराज बस्यालजीलाई त्यो कामको जिम्मा दिएको थियो। गणेश अधिकारीजीलाई कामको जिम्मा दिएको थियो र बाहिर हल्ला सल्लाह युवराजजी त भइहाल्नु भयो। बाहिर धेरै हल्ला भएपछि फेरि पत्रिकाले विवाद पनि धेरै ल्याउने हुनाले मैले उहाँहरूसँग सल्लाह के गरेको थिएँ भने फिनान्सियल सेक्टर रिफर्मको विषयमा तपाईँहरू नबोल्नुहोस् मिडियामा, म मात्र बोल्छु। यसको जे जति चाहिँ बिहोर्नु परेछ भने मै बिहोर्छु भनेको थिएँ र त्यही सहयोग प्राप्त भयो। त्यो चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि सार्वजनिक लेखा समितिमा पनि बोलाइयो र सार्वजनिक लेखा समितिमा गएर चाहिँ बयान दिन पनि जानु पर्यो। तर त्यो चाहिँ कार्यक्रम चल्यो। तिलकजी आएपछि चाहिँ त्यसले पूर्ण रूप प्राप्त गर्यो र आज नेपाल बैङ्क र वाणिज्य बैङ्क त्यतिखेरको अहिले सम्झना गर्नुभयो भने मोर देन 2/3 अफ द फिनान्सियल सेक्टरलाई चाहिँ कन्ट्रोल गर्ने यी दुईवटा बैङ्क जसको एनपिए 60% अबोभ थियो, नेगेटिभ नेटवर्थ चलिराखेको थियो। यदि त्यो बेलामा ती दुईवटा बैङ्कलाई जोगाउन नसके भए डिपोजिटरहरूको अवस्था कहाँ जान्थ्यो होला। एउटा बैङ्क मेल्ट भयो भने 10औं लाख चाहिँ मानिसहरूलाई असर गर्छ भने यी यस्ता दुईवटा ठुला बैङ्क गएका भए के हुन्थ्यो। आज ती दुईवटा ठुला बैङ्कहरूले गरेको काम सुनिलजीको बैङ्कसँग चाहिँ कम्पिटिसन गरेर बसेका छन्। त्यस कारणले यो अवस्थामा उकास्ने काममा एउटा चाहिँ नि सानो दरो पाइलामा सहयोग गर्न पनि पाइयो। मलाई चाहिँ त्यसमा साह्रै खुसी लाग्छ। दोस्रो कुरा मैले के सम्झन्छु भने
म आफै नेपाल सरकारबाट नियुक्त भएर आएको व्यक्ति, यहाँबाट जन्मिया मान्छे होइन। तर नेपाल राष्ट्र बैङ्कको ऐन ड्राफ्ट गर्ने काम हामीहरूकै टिमले गरे हो। नेपाल राष्ट्र बैङ्कलाई स्वायत्त दिलाउने काम हामीले नै गरे हो। आज महाप्रसादजीलाई निलम्बनसम्म पनि गर्न सकेन। निलम्बन खोज्ने त कुरा छोडिदिनुहोस्, निलम्बनसम्म गर्न सकेन भने यो संस्थाको स्वायत्तता प्राप्त गर्नको लागि जुन मेहनत गरियो, मैले अघि भने म नियुक्त भएर आएको व्यक्ति हुँ, तर नियुक्त भएको मान्छेलाई खोज्न नसक्ने व्यवस्था पनि चाहिँ ऐनबाट गरियो। राष्ट्र बैङ्कले वास्तवमा, हुन त राष्ट्र बैङ्कको ऐन ड्राफ्टिङको बेलामा गरियो, त्यतिखेर सहयोग गर्नेमा मैले अहिले पनि भन्नुपर्छ, त्यतिखेरको सञ्चालक समिति सदस्य पराशर कोइराला असाध्यै इन्भल्भ हुनुभएको थियो। उहाँहरू त हुनुहुन्थ्यो नै, तर पराशर कोइराला, भास्कर गेवाली, आज यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, भास्कर गेवाली, उहाँहरू सबैको चाहिँ यति धेरै सहयोग मलाई अहिले पनि सम्झना छ। यही चोकमा हामी छुट्टीको दिनमा यहाँ घाम तापेर काम गर्थ्यौँ। म पनि मैलपो सुरुवाल नलाइकन आउँथेँ, यहाँ छुट्टीको दिन भयो हुनाले काम गर्थ्यौँ। त्यसरी गरेर पनि हामीले त्यो ऐनलाई त्यो अवस्थामा पुर्यायौँ। ऐन मात्र होइन, नियमावलीहरू पनि, यहाँ त खर्च व्यवस्थापन नियमावलीको पनि राम्रो व्यवस्था थिएन। कर्मचारी नियमावलीलाई पनि इन्सेन्टिभहरू थपथाप गर्ने र अर्को सेवाको चाहिँ सुरक्षाका कुराहरू पनि थियो भने ती गर्ने कामहरू पनि त्यही बेलामा चाहिँ गर्न सकियो। त्यसैले त्यतिखेरका मलाई सहयोग गर्ने साथीहरूलाई मैले सम्झाउनु पर्छ। यो कमर्सियल ब्याङ्कहरूलाई निर्देशन दिने कामहरू त पक्कै पनि भएकै थिए। र मैले अर्को चाहिँ सम्झिनुपर्छ, तपाईँहरूलाई पुरानो मान्छेलाई थाहै छ, नयाँ मान्छेले पनि सुन्नुभयो होला, सुरेन्द्र प्रधान सुपरिवेक्षणको चाहिँ हाकिम हुनुहुन्थ्यो। उहाँ पनि यो हाम्रो विजयजीको र सुरेन्द्रजीले दुवैजनाले दुःख पाएको एउटै केसमा हो, होइन विजयजी? एउटै केसमा हो, अनाहकमा दुःख पाएको। त्यो सुरेन्द्र प्रधानजीको चाहिँ यो सुपरिवेक्षण शाखामा बसेका बेलामा बैङ्कहरूलाई तह लगाउन चाहिँ ठुलो कामहरू गरियो। तपाईँहरूलाई थाहा छ कि छैन, एउटा बैङ्कलाई त्यतिखेर 1,20,00,000 रुपियाँ जरिवाना गरियो। त्यो जरिवाना गर्दाखेरि मलाई अर्को विदेशको गभर्नरले फोन गरेर भन्नुभयो, ओहो यो त अलिकति हेरिदिनु पर्यो भनेर। यहाँका ठुल्ठुला झन्डाले फोन गर्नुभयो, यहाँका एम्बेसडरले फोन गर्नुभयो। तपाईँहरूलाई म बताउँ एउटा कुरा कि चाहिँ नि त्यो निर्णय त गरिसकिएको थियो, कारवाही गरिसकिएको थियो, सबैलाई मेरो एक्लो जवाब के हुन्थ्यो भने मैले त निर्णय गरिसकेँ, अब निर्णय फर्क्यो भने त मै अख्तियार जाने हो, त्यस कारणले तपाईँ मेरो ठाउँमा भए गर्न सक्नुहुन्छ भनेपछि काम गरे भयो। गर्ने तरिका त्यही हो, पहिला चाहिँ हल्ला नगरिकन काम गरिदिइहाल्ने, अनि त्यसपछि कसैले भनेर पनि केही लाग्दैन। गर्ने तरिका त्यही हो। मैले त्यो चाहिँ तरिका अपनाएँ, सबै साथीहरूले त्यो अपनाउनु भएको तरिका त्यही नै हो। त्यसैले अब मैले अर्को कुरा चाहिँ तपाईँहरूलाई कतिको सम्झना छ, म अलिकति केही साथीहरूबाट म विवादित पनि भएँ। यो ठाउँमा अस्थायी र करारका कर्मचारीहरूको हुल भन्छु म, यति धेरै थियो कि उहाँहरूको लागि उचित व्यवस्थापन गर्न आवश्यक थियो। उचित व्यवस्थापन गर्ने सन्दर्भमा हामीलाई बैङ्कलाई जति पोजिसनहरू चाहिएको छ, पद चाहिएको छ, त्यति मात्र राखौँ, बाँकीलाई बिदा गरौँ भन्दाखेरि, हुन त म यहाँ नियुक्त भएर आएको बेलामा पनि हडतालै चलिराखेको थियो। अनि यो काम गर्दाखेरि पनि हडतालै चाहिँ मलाई त यो गभर्नर अफिसमा थुन्ने काम भयो। त्यतिखेर म कुर्सीमा बस्ने, उहाँहरू भुइँमा बस्ने, बाथरुम जान पनि नदिने। अनि तर अब म त अडी खालको मान्छे, मलाई त्यो अलिकति लक्कन झप्पन पनि थाहा छैन, मलाई त्यो प्रेसर पनि लाग्दैन। मैले भने तपाईँहरूलाई राम्रो अवसर दिएको हो, तपाईँहरू इन्टरनल कम्पिटिसनमा भाग लिनुहोस्, पास हुनुहोस्, स्थायी कर्मचारी हुनुहोस्, के को अस्थायी र जालादारी भनेर कति 60-70 कतिवटामा 250-300 कर्मचारी मध्ये 60-70 जनालाई लिन सकिन्थ्यो। त्यो निर्णय गरियो।
त्यो निर्णय गर्नलाई नियमावली संशोधन गर्नु पर्यो। नियमावली संशोधन गर्नलाई अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्यो, त्यो पनि सबै लियो। फेरि जाँच लिँदाखेरि त फेरि मोलाइजा लाग्ला भनेर एउटा इन्डिपेन्डेन्ट निकायसँग छलफल गरेर त्यहाँबाट चाहिँ जाँच लिन लगाइयो। नभए त तुरुन्तै फोन आउँछ, मेरो त्यहाँ त 25 जना छ भनिदिइहाल्छ फेरि एउटाले। त्यस कारणले त्यस्तो तरिकाले जाँच लिने कामसम्म गरियो र यसलाई पनि निर्क्युलमा पुर्याउने बेलामा फेरि उहाँ नै आउनुभएको हो हाम्रो तिलकजी। तर त्यो लागु भयो। अहिलेको अवस्था के छ मलाई थाहा छैन, तर कमसेकम एकचोटि यो बैङ्कलाई सफा गर्ने काम भयो कर्मचारीको हिसाबबाट। म विवादित भएँ होला, म प्रति धेरै मान्छे रिसाउनु भयो होला, तर यो संस्थाको हितमा गर्नुपर्ने त्यही थियो, हामीले गऱ्यौँ। मैले मात्र गरे होइन, हाम्रो चाहिँ सँगै भएको सबै साथीहरू मिलेर गरे हो। मलाई गभर्नरको कार्यालयबाट जसरी अहिले मुक्तिजीले चाहिँ नि समीरजीले सबैले चाहिँ महाप्रसादजीलाई त्यत्रो सहयोग गर्नुभएको छ, मैले सम्झिनुपर्छ पर्वत कार्की अहिले त नागरिक लगानी कोषको चाहिँ सिइओ पनि हुनुभएको छ। उहाँको मलाई पूर्ण सहयोग प्राप्त भयो र उहाँको टिमको पनि पूर्ण सहयोग प्राप्त भयो। त्यस कारणले मलाई चाहिँ नि काम गर्न बहुत सरल भयो। मैले अरू पनि अब कति नाम सम्झिउँ होइन, केशवजीको कुरा, तुलसीजीको कुरा, राजन सिंह भण्डारीको कुरा, दिपेन्द्र छेत्रीजी यहीँ हुनुहुन्छ उहाँको कुरा, हाम्रो उपेन्द्रजीको कुरा, नोट विभागको मलाई एउटा सम्झना आउँछ। हामीलाई त्यो चाहिँ त्यो रद्दी नोटहरू, हुन त सानो कुरो हो, त्यो झुत्रो नोटहरू चाहिँ गन्दै र जलाउँदैमा हैरान। अनि त्यसपछि चाहिँ नि उहाँहरूले नै सल्लाह दिनुभयो मलाई, होइन यो चाहिँ नि वाणिज्य ब्याङ्क आफैले झुत्रो र राम्रो चाहिँ नोट छुट्याएर ल्याउने व्यवस्था गरिदिउँ, यो किन यो सबै बेहोरिरहने भने। अनि झुत्रो नोट त्यतैबाट छुट्याएर आउन थाल्यो। अनि यहाँ काम सरलता पनि भयो। सानो काम हो तर असर धेरै गर्यो। अहिले के गर्नुहुन्छ थाहा छैन, सुनिलजीहरूले के गर्नुहुन्छ, झुत्रो छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न, तर त्यो काम पनि सुरुवात गरियो। त्यस कारणले काम गर्न खोजेपछि सकिन्छ भन्ने एउटा उदाहरण हो भने, अर्कोतिर मैले के पनि सम्झिनुपर्छ भने आजकल हुन त तपाईँहरूको यो संस्थाबाट धेरैले यो फाँटमा बस्नुभयो, धेरैले मलाई चिन्नुभएको पनि थिएन होला, नाम सुन्नुभएको थियो होला, फोटो कतै देख्नु भएको थियो होला, तर यतापट्टि भएकाहरू चाहिँ अधिकांशले त मसँग काम पनि गर्नुभएको छ भने। अहिले पनि म 22-25 वर्ष भइसक्यो यो संस्थाबाट बाहिर निस्केँ, तर म अहिले पनि यो मामलामा चाहिँ राष्ट्र ब्याङ्कको मामलामा अपडेटेड छु। किन छु भन्दाखेरि निलमजीका आर्टिकलहरू मैले पढ्छु, मलाई राष्ट्र ब्याङ्कका कुरा थाहा हुन्छ। बमबहादुर मिश्रजीको चाहिँ अन्तर्वार्ताहरू आउँछ अडियो रेडियोहरूमा, त्यो पनि सुन्ने गरिरहेको छु। प्रकाश श्रेष्ठजीको चाहिँ आउँछ अन्तर्वार्ताहरू, सुन्ने गरिरहेको छु। गुणाकर भट्टजीको आउँछ, त्यो सुन्ने गरिरहेको छु। उहाँहरूले चाहिँ अहिलेको अर्थव्यवस्था, अहिलेको राष्ट्र ब्याङ्कको स्थिति सम्पूर्ण चिज भन्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई कि हामी सबैलाई चाहिँ सम्झाइदिनु भएको छ। त्यस कारणले यो जुन एउटा सक्षमता र क्रिम अफ द माइन्ड, अघि कुरा पनि उठाएको थियो, क्रिम अफ द माइन्ड भएको संस्था हो यो। र अहिले पनि यसको गरिमा घटेको छैन। नेपालमा 2-3 मात्र संस्था छ जसको चाहिँ इज्जत छ। एउटा हो नेपाल राष्ट्र ब्याङ्क, अर्को हो लोकसेवा आयोग। यो दुईटा संस्थाहरू र अर्को तपाईँ चाहिँ अर्को प्रशासन संयन्त्रणमा जानुहुन्छ भने अहिलेसम्म नबिग्रेको नेपाली सेना मात्रै हो, अरू छैन। भने यो एउटा चाहिँ नि ठुलो आफ्नो क्षमता प्रदर्शन गरिराखेको, आफ्नो साख जोगाइराखेको यो संस्थामा तपाईँहरू चाहिँ संलग्न हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई। यस्तै राम्रो कुराहरू सुन्न पाइयोस् ताकि पुराना साथीहरूले पनि गर्न सकौँ कि हाम्रो कालखण्डका केही समय यो संस्थामा बिताएका थियौँ। मैले 7-8 महिना बिताउँदा म खुसी छु भने यहाँ त पेन्सन खाने मान्छेहरू कति हुनुहुन्छ, उहाँ झन् खुसी हुनु होला। धन्यवाद। 2081 साल वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क स्थापनाको 68 वर्ष पुरा गरी 69औँ वर्ष प्रवेश गरेको छ। स्थापनापछि वित्तीय क्षेत्रको विकास र आर्थिक स्थायित्वका साथै देशको समग्र आर्थिक विकासमा यस ब्याङ्कले अग्रणी भूमिका खेल्दै आएको छ। यस घडीमा ब्याङ्कका पूर्व गभर्नरज्यूहरू लगायत सम्पूर्ण अग्रजहरूप्रति स्मरण गर्दै सम्मान व्यक्त गर्दछु। वार्षिकोत्सवको यस अवसरमा ब्याङ्कका उद्देश्य प्राप्तिका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका ब्याङ्कका सञ्चालक समितिका पदाधिकारीहरू र सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
ब्याङ्कको कार्य सम्पादनमा महत्त्वपूर्ण सहयोग पुर्याउने नेपाल सरकार, अर्थ मन्त्रालय लगायत अन्य निकाय, ब्याङ्क तथा वित्तीय संस्था, अन्तर्राष्ट्रिय वित्तीय संस्था, सञ्चार माध्यम तथा सरकारवाला शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। 2080 साल समष्टिगत आर्थिक स्थितिको दृष्टिकोणले मिश्रित रहन गएको छ। समग्र मागमा कमी आएको कारण कर्जा प्रवाहको वृद्धि दरमा सुस्तता र आर्थिक गतिविधिमा केही शिथिलताको अवस्था रहे तापनि यो वर्ष बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज राख्न, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न, भुक्तानी प्रणालीको सुदृढीकरण र वित्तीय स्थायित्व कायम गर्न ब्याङ्क सफल रहेको छ। ब्याङ्कको कार्य सम्पादनलाई चुस्त, व्यवस्थित, नियमसङ्गत र अद्यावधिक बनाउन विभिन्न विनियावली र कार्यविधिहरू तर्जुमा एवं परिमार्जनका कामहरू पनि निरन्तर रूपमा गरिएका छन्। ब्याङ्कको वार्षिकोत्सवको यस अवसरमा देशको वर्तमान समष्टिगत आर्थिक तथा वित्तीय स्थिति र चालु आर्थिक वर्षको फागुन महिनासम्मको यस ब्याङ्कले अवलम्बन गरेका महत्त्वपूर्ण नीतिगत व्यवस्था र सम्पादन गरेका कामहरूको बारेमा विस्तार गर्ने अनुमति चाहन्छु। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेसन आप्रवाह उच्च रहेको छ। खास गरी विप्रेसन आप्रवाह उल्लेखनीय बढेको तथा आयात घटेकोले चालु खाता एवं शोधनान्तर बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याज दरमा परेको चाप कम गर्न सहयोग पुगेको छ। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याज दरका कारण आर्थिक गतिविधि बढाउन आधार सृजना भएको छ। आर्थिक वर्ष 2080-81 मा समयमै रोपाइँ भएको, मौसम अनुकूल नै रहेको र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धि दर सन्तोषजनक रहने देखिन्छ। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण ब्याङ्किङ प्रणालीको कर्जा असुली दबावमा रहेको हुँदा निष्क्रिय कर्जा अनुपात केही बढेको छ। 2080 फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। यद्यपि 2080 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको खुद तरल सम्पत्ति कुल निक्षेपको झन्नै 30% रहेको तथा कुल पुँजीकोष जोखिम भारी सम्पत्तिको 12.44% रहेकाले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था लिगल कानुनी रिफर्म सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को संशोधन मसौदा तयार गरी संशोधन प्रक्रिया अगाडि बढाइएको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 मा पुनरावलोकन गर्न संशोधन मसौदा र सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनको मसौदा नेपाल सरकार समक्ष पेश गरिसकिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019, भुक्तानी तथा फर्चोट ऐन 2075 र विनिमय अधिकार पत्र ऐन 2034 मा पुनरावलोकन गरी संशोधन मसौदा तर्जुमा कार्य अगाडि बढाइएको छ। लिज फाइनान्स, वित्तीय सम्पत्तिको पुनर्संरचना तथा धितोपत्रीकरण सम्बन्धी कानुनको मसौदा तर्जुमाको क्रममा रहेका छन्। नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली 2078 जारी गरिएको छ भने संशोधन सहित जारी गरिएको छ भने नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय कारोबार इजाजत तथा निरीक्षण विनियावली 2077 मा पनि संशोधन गरिएको छ। विश्व अर्थतन्त्रको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा अप्रिल 2024 मा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2024 मा विश्व अर्थतन्त्रको वृद्धि दर 3.2% हुने प्रक्षेपण छ। सन् 2024 मा छिमेकी मुलुकहरू भारतको अर्थतन्त्र 6.8% र चीनको अर्थतन्त्र 4.6% ले वृद्धि हुने कोषको प्रक्षेपण रहेको छ। विश्वको मुद्रास्फीति सुधारोन्मुख रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023 मा विश्वको मुद्रास्फीति 6.80% रहेकोमा सन् 2024 मा 5.90% रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81 मा समयमै रोपाइँ भएको, मौसम अनुकूल भई समयमा वर्षा भएको तथा मलको आपूर्ति सहज नै रहेकोले कृषि उत्पादन बढ्ने अनुमान छ। विप्रेसन अप्रवाहमा भएको सुधारले बाह्य क्षेत्र सुदृढ भई ब्याङ्किङ प्रणालीमा तरलता बढेको र कर्जाको ब्याज दर घटेकोले आर्थिक गतिविधि चलायमान हुनका लागि आधार सृजना भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आर्थिक वृद्धि दर 4% रहेको छ।
यस अवधिमा औद्योगिक उत्पादनमा कमी आएको छ भने आवास तथा भोजन सेवा, विद्युत तथा ग्यास क्षेत्र, यातायात तथा भण्डारण क्षेत्रको उत्पादन उल्लेख्य रूपमा बढेको छ। समग्रमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3 देखि 4% हाराहारीमा रहन सक्ने अनुमान अन्तर्राष्ट्रिय संस्थाहरूको पनि छ। 2080 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.94% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.95% रहेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। बाह्य क्षेत्र सम्बन्धमा आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु निर्यातमा 4%ले कमी आई 100 अर्ब 62 करोड कायम भएको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु आयातमा 2.7%ले कमी आई 1030 अर्ब 22 करोड पुगेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु व्यापार घाटामा 2.5%ले कमी आएको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा चालु खाता रु 166 अर्ब 87 करोडले र शोधनान्तर स्थिति 327 अर्ब 55 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा विप्रेषण अप्रवाह 21%ले वृद्धि भई 961 अर्ब 22 करोड पुगेको छ। 2080 आषाढ मसान्तमा 1539 अर्ब 36 करोड बराबरको कुल विदेशी विनिमय सञ्चिति रहेको कुल विदेशी विनिमय सञ्चिति 21.7%ले वृद्धि भई 2080 फागुन मसान्तमा 1872 अर्ब 82 करोड पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितिले 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको रहने देखिन्छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा विस्तृत मुद्रा प्रदाय 7.7%ले बढेको र सञ्चित मुद्रा 1.7%ले घटेको अवस्था छ। वार्षिक बिन्दुगत आधारमा भने 2080 फागुनमा विस्तृत मुद्रा प्रदाय र सञ्चित मुद्रा क्रमशः 14% र 7.6%ले बढेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन 7.6%ले वृद्धि भई 2080 फागुन मसान्तमा 6145 अर्ब 88 करोड पुगेको छ भने निजी क्षेत्रतर्फको कर्जा 4.2%ले बढेर 4996 अर्ब 53 करोड पुगेको छ। ब्याज दरमा स्थायित्व कायम गर्न 2080 फागुन 1 गतेदेखि स्थायी निक्षेप सुविधा कार्यान्वयनमा ल्याइएको छ। चालु आर्थिक वर्षमा ब्याज दर निरन्तर घट्दै गएका छन्। 2079 फागुनमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 9.33% रहेकोमा 80 फागुनमा 3.02% रहेको छ। त्यसै गरी वाणिज्य ब्याङ्कहरूबीच अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर 2079 फागुनमा 7.18% रहेको तुलनामा 2080 फागुनमा 2.92% भएको छ। चालु आर्थिक वर्षमा बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता बढेको छ। फलस्वरूप अल्पकालीन एवं दीर्घकालीन ब्याज दरहरू घट्दै गएका छन्। 2080 फागुनमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याज दर 10.78% र निक्षेपको भारित औसत ब्याज दर 6.74% रहेको छ। यसै गरी 2080 फागुनमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.77% कायम भएको छ। यस ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्कको नयाँ आधार वर्ष 2080-81 निर्धारण गर्ने कार्यका लागि बजार केन्द्रहरू छनौट गरी वस्तु तथा सेवाको नियमित मूल्य सङ्कलन गर्ने र भाराङ्क अद्यावधिक गर्ने कार्य गरिरहेको छ। आधार वर्ष अद्यावधिक भए पश्चात प्रदेशगत मूल्य सूचकाङ्क समेत प्रकाशन गर्ने यस ब्याङ्कको योजना रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिन प्रोत्साहन गर्ने यस ब्याङ्कको नीतिगत व्यवस्थालाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ। विगत 1 वर्षको अवधिमा मर्जर तथा प्राप्ति प्रक्रियामा संलग्न भई वाणिज्य ब्याङ्कको सङ्ख्या 20 कायम हुन आएको छ। यस ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2080 फागुन मसान्तसम्म कुल 437 ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिएर 109 वटा संस्था कायम भएका छन्।
तीमध्ये 194 संस्थाहरूको इजाजत खारेज भई 109 संस्था कायम भएका हुन्। समीक्षा अवधिमा वित्तीय पहुँच विस्तार भइरहेको छ। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17वटा वित्त कम्पनी, 55 लघु वित्तीय संस्था र 1 पूर्वाधार विकास ब्याङ्क गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल सङ्ख्या 110वटा रहेको छ। 2080 फागुन मसान्तसम्म वाणिज्य ब्याङ्कका 5041, विकास ब्याङ्कका 1135, वित्त कम्पनीका 228 र लघु वित्तीय संस्थाका 5130 गरी ब्याङ्क तथा वित्तीय संस्थाका कुल शाखा सङ्ख्या 11594 पुगेको छ। यसअनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गरिरहेका छन्। स्ट्रेस टेस्टिङका सिद्धान्तलाई अध्यावधिक र व्यवस्थित गर्ने तथा ब्याङ्किङ क्षेत्रमा आएका परिवर्तनसँगै स्ट्रेस टेस्टिङलाई थप परिष्कृत गर्ने उद्देश्यले इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरेको स्ट्रेस टेस्टिङ गाइडलाइन 2012लाई प्रतिस्थापन गरी स्ट्रेस टेस्टिङ गाइडलाइन 2023 जारी गरिएको छ। इजाजत पत्र प्राप्त ब्याङ्क वित्तीय संस्थाहरूबाट प्रभाव हुने चालु प्रकृतिका कर्जाको औचित्य, प्रभावकारिता तथा सदुपयोगिता सुनिश्चित होस् भन्ने उद्देश्यले जारी गरिएको चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशनमा साना व्यवसाय तथा उत्पादनमूलक उद्योगका लागि सरल र सहज बनाउन चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को दोस्रो संशोधन समेत गरिएको छ। ग्रिन फाइनान्सिङलाई प्रोत्साहन गर्ने, हरित बन्ड निष्कासन गर्ने, जलवायु जोखिम रिपोर्टिङ गर्ने, पुँजी आवश्यकता पहिचान गर्ने लगायतका विषय समावेश गरी नेपाल ग्रिन फाइनान्स टेक्सोनोमीको मस्यौदा तयार गरी राय सुझावका लागि कन्सल्टेटिभ डकुमेन्ट प्रकाशन गरिएको छ। कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा एउटै प्रकृतिका कर्जा तथा सापटको ब्याज दर अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यको सुपरिवेक्षणका लागि स्थापित गरिएको सुपरिवेक्षण महाशाखाबाट 2080 फागुन मसान्तसम्ममा 5वटा वाणिज्य ब्याङ्क, 12वटा विकास ब्याङ्क, 10 वित्त कम्पनी र 2 भुक्तानी सेवा प्रदायक संस्था समेत गरी कुल 29वटा AML CFTमा आधारित स्थलगत निरीक्षण कार्य सम्पन्न भएको छ। यस वर्षदेखि सुपरिवेक्षकीय सूचना प्रणाली SIS मार्फत प्राप्त तथ्याङ्कको आधारमा सम्बन्धित सुपरिवेक्षण विभागहरूले वाणिज्य ब्याङ्क, पूर्वाधार विकास ब्याङ्क तथा वित्त कम्पनीको अनुगमन गर्ने कार्य सुरु गरिएको छ। वाणिज्य ब्याङ्कहरूको स्थलगत निरीक्षणको कार्यमा सुपरिवेक्षकीय सूचना प्रणालीमा विकास भएको अनसाइट मोडलको प्रयोग गरी स्थलगत निरीक्षण गर्ने कार्य प्रारम्भ गरिएको छ। लघुवित्त वित्तीय संस्थाका सदस्यहरूको गुनासो सुनवाई तथा व्यवस्थापनको लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा मिति 2080 जेठ 10 देखि टोल फ्री नम्बर सहितको अलग्गै गुनासो सुनवाई डेस्क स्थापना गरिएको छ। भुक्तानी तथा फर्चोट ऐन 2075, भुक्तानी तथा फर्चोट विनियावली 2077 तथा अनुमति नीति 2079 अन्तर्गत रही इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू बाहेकका 10वटा भुक्तानी प्रणाली सञ्चालक र 27वटा भुक्तानी सेवा प्रदायक संस्थाहरू सञ्चालनमा रहेका छन्। विद्युतीय कारोबारमा आएको व्यापकतासँगै वृद्धि भएको साइबर जोखिमको पहिचान, विश्लेषण र व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि साइबर रिजिलियन्स गाइडलाइन जारी गरिएको छ। सन् 2026 सम्ममा CBDC को पाइलट परीक्षण सुरुवात गर्न केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा महाशाखा स्थापना भएको छ। यस क्रममा महाशाखाले BIS इनोभेसन हबद्वारा सञ्चालित सीमा पार CBDC परियोजना प्रोजेक्ट एम्ब्रिजमा पर्यवेक्षक सदस्यको रूपमा सहभागी भई सीमा पार भुक्तानीमा CBDC को प्रयोग सम्बन्धी अनुभव लिइरहेको छ। वाणिज्य ब्याङ्क 20, विकास ब्याङ्क 11, वित्त कम्पनी 12 र नेपाल पूर्वाधार विकास ब्याङ्क 1 गरी जम्मा 44वटा संस्थाहरू RTGS प्रणालीमा आबद्ध रहेका छन्। यस ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी प्रणाली सञ्चालक NCHLले अर्को भुक्तानी प्रणाली सञ्चालक NEPSलाई प्राप्ति गरी एकीकरण तथा मर्जरमा जानका लागि सैद्धान्तिक सहमति प्रदान गरिएको छ। 2080 फागुन मसान्तमा यस ब्याङ्कबाट विदेशी मुद्राको कारोबार गर्न इजाजत पत्र प्राप्त संस्थाहरूको सङ्ख्या 3527 रहेको छ। ती संस्थाहरूमध्ये विप्रेषण सम्बन्धी कारोबार गर्ने कम्पनीको सङ्ख्या 36 र मनी चेन्जर कम्पनीहरूको सङ्ख्या 332 रहेको छ।
इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य ब्याङ्कले स्वदेशमा कर्जा प्रवाह गर्ने वा प्रवाह भइसकेको कर्जा संरक्षण गर्ने प्रयोजनको लागि विदेशी ब्याङ्क तथा वित्तीय संस्थाका साथै नियामक निकायबाट स्वीकृति प्राप्त विदेशी पेन्सन फन्ड, हेज फन्ड, सरकारी अन्तर सरकारी स्वामित्वको डेभलपमेन्ट फाइनान्स इन्स्टिट्युसन लगायतका कर्जा प्रवाह गर्ने संस्थाबाट जारी भएको वित्तीय जमानत स्वीकार गर्न सक्ने व्यवस्था गरिएको छ। विदेशी विनिमय लगानी गर्ने क्रममा उत्पन्न हुने विभिन्न प्रकारका जोखिम न्यूनीकरण गर्नका लागि रिस्क म्यानेजमेन्ट फ्रेमवर्क 2023 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। मुद्रा छपाईतर्फ चालु छपाई चक्रमा रु 20 दरको ब्याङ्क नोटको छपाई गर्न छपाई कम्पनीसँग करार सम्झौता बमोजिम 9 करोड थान नयाँ ब्याङ्क नोटको आपूर्ति सम्पन्न भइसकेको छ। ब्याङ्कको आगामी नोट छपाई चक्रका लागि रु 5, रु 10 र रु 100 दरका ब्याङ्क नोटहरूको छपाई प्रक्रिया अगाडि बढाइएको छ। साथै सिक्का टकमरी अन्तर्गत टकमरी कम्पनीहरूसँगको सम्झौता बमोजिम रु 1 दरको 23 करोड थान र 2 दरको 8 करोड थान सिक्का टकमरी प्राप्त भइसकेको छ। विद्यमान मुद्रा व्यवस्थापन पद्धतिलाई क्रमशः आधुनिकीकरण र यन्त्रीकरण गर्दै जाने लक्ष्यअनुसार 8 थान ब्याङ्क नोट श्रेडिङ एन्ड ब्रिकेटिङ सिस्टम BSBS खरिद गरी थापाथली स्थित निर्माणाधीन भवन तथा प्रदेशस्थित कार्यालयहरूमा जडान गरिएको छ। उक्त BSBS मेसिनबाट उत्पादित ब्रिकेट्सहरूको बिक्री गर्ने व्यवस्था समेत मिलाइएको छ। नेपाल राष्ट्र ब्याङ्कका 8 स्थानमा रहेका नोटकोष तथा वाणिज्य ब्याङ्कमा रहेका 72वटा नोटकोष मार्फत ब्याङ्क वित्तीय संस्था, सहकारी र सरकारी निकाय तथा सर्वसाधारणलाई आवश्यक पर्ने मुद्राको सहज आपूर्ति हुँदै आएको छ। तोकिएका वाणिज्य ब्याङ्कमा रहेका विभिन्न शाखा कार्यालयहरूबाट भइरहेका नोटकोष कारोबारको रियल टाइम अद्यावधिक विवरण सहितको रिपोर्ट अनलाइन मार्फत तत्काल प्राप्त गर्न 2080 श्रावण 1 गतेदेखि नोट चेस ट्रान्जेक्सन सफ्टवेयर सञ्चालनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन विभागको नाम परिवर्तन गरी यस वर्षबाट मानव संसाधन व्यवस्थापन विभाग कायम गरिएको छ। आन्तरिक लेखा परीक्षणको कार्यलाई रिस्क बेस्ड इन्टरनल अडिट म्यानुअल अनुसार सम्पादन गरिएको छ। साथै इन्टरनल अडिट चार्टरलाई समय सापेक्ष संशोधन समेत गरिएको छ। आर्थिक वर्ष 2079-80 को वार्षिक लेखा परीक्षण कार्य ऐनद्वारा निर्दिष्ट समयावधिभित्र सम्पादन भएको छ। आर्थिक वर्ष 2079-80 मा ब्याङ्कको खुद आय रु 60 अर्ब 48 करोड रहेको र सोबाट बचत रकम रु 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय भए बमोजिम अधिकांश रकम उपलब्ध गराइसकिएको छ। क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू जीवन, निर्जीवन बिमा, लघु बिमा र पुनर्बिमा कम्पनी, विप्रेषण सम्बन्धी कार्य गर्ने संस्था, धितोपत्र व्यवसायी, लघुवित्त संस्था, सहकारी संस्था, भुक्तानी सम्बन्धी कार्य गर्ने संस्था, मुद्रा सटै कार्य गर्ने संस्था, क्यासिनो व्यवसाय, बहुमूल्य धातु तथा पत्थर सम्बन्धी कारोबार गर्ने व्यवसाय, भुक्तानी सेवा प्रदायक, भुक्तानी प्रणाली सञ्चालक, घर जग्गा खरिद बिक्री व्यवसायी लगायत जम्मा 1481 वटा सूचक संस्थाहरूलाई वित्तीय जानकारी इकाइको GoAML सिस्टममा आबद्ध गरिएको छ। वित्तीय जानकारी इकाइले सूचना तथा तथ्याङ्कलाई सम्भावित जोखिमबाट जोगाउन र GoAML सिस्टमको डेटा रिकभरी प्रणाली सुनिश्चित गर्न डिसास्टर रिकभरी साइटको व्यवस्था मिलाइएको छ। इकाइले यस अवधिमा संयुक्त अरब इमिरेट्सको फाइनेन्सियल इन्टेलिजेन्स युनिट लगायत कुल 19 वटा विदेशी FIUहरूसँग हस्ताक्षर सम्पन्न गरेको छ। यस ब्याङ्कको ब्याङ्किङ विभागबाट सर्वसाधारणलाई प्रदान हुँदै आएको विदेशी मुद्राको सटै सुविधा ब्याङ्कहरूबाटै उपलब्ध हुने व्यवस्था यस सालबाट मिलाइएको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भई शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट निर्माण भइरहेको यस ब्याङ्कको बालुवाटार स्थित भवनको पुनर्निर्माण कार्य 2080 फागुन मसान्तसम्ममा 100% र थापाथली स्थित भवनको करिब 79% सम्पन्न भई इकाइबाट हस्तान्तरणको प्रक्रिया अघि बढेको छ। 2080 माघदेखि डिजिटल कलर प्रिन्टर मेसिन सञ्चालनमा ल्याई ब्याङ्कका क्यालेन्डर, एकीकृत निर्देशन, वार्षिक प्रतिवेदन, नेपाल राष्ट्र ब्याङ्क समाचार, वार्षिक विशेषाङ्क सहित ब्याङ्कका अन्य प्रकाशनहरू आफ्नै प्रेसबाट छपाई गर्ने कार्य सुरु भएको छ। यहाँहरूको हातमा आज आइराख्ने जुन क्यालेन्डर छ, साइजमा अलिकति सानो पाउन सक्नुहुन्छ। त्यो ट्रे त्यही भएको कारणले यो सबै हामीले यहीँभित्रै छापेका छौँ। यसचोटि यसबाट छपाई खर्च मितव्ययी हुने अपेक्षा गरिएको छ।
ब्याङ्कको जोखिम व्यवस्थापनलाई कार्यलाई समयानुकूल तथा थप प्रभावकारी बनाउने उद्देश्यले विद्यमान नीतिगत व्यवस्थालाई परिमार्जन तथा अद्यावधि गरी नयाँ नीतिगत व्यवस्था गरिएको छ। सो अन्तर्गत रिस्क म्यानेजमेन्ट पोलिसी 2023, रिस्क म्यानेजमेन्ट डाइरेक्टिभ 2023, रिस्क म्यानेजमेन्ट प्रोसिडियर 2023हरू स्वीकृत गरेर लागू गरिएको छ। ब्याङ्कको व्यवसाय निरन्तरता सम्बन्धमा नीतिगत व्यवस्था गर्न बिजनेस कन्टिन्यू प्लान 2024 तर्जुमा गरी लागू गरिएको छ। कार्य सम्पादनको क्रममा निस्कने फोहोरजन्य तथा काम नलाग्ने वस्तुको न्यूनीकरण र तिनको व्यवस्थापनको लागि वेस्ट म्यानेजमेन्ट एन्ड पोलिसी इन्टेक पोलिसी 2024 लागू गरिएको छ। ओलम्पिक ब्याङ्किङ सिस्टमलाई प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नका लागि ब्याङ्कको डेटा सेन्टरबाट सञ्चालन गर्न नसकिने अवस्थामा ब्याङ्कले स्थापना गरेको डिआर साइटबाट तुरुन्त सञ्चालन गर्ने अवस्थाको सुनिश्चितताको लागि डिआर प्लान र डिआर ड्रिल प्रोसिडियर स्वीकृत गरी पहिलोपल्ट डिआर ड्रिल गर्ने कार्य समेत यो वर्ष सम्पन्न भएको छ। ब्याङ्कमा सफ्टवेयर सम्बन्धी कार्यलाई व्यवस्थित तथा सफ्टवेयर विकास, सञ्चालन, सपोर्ट तथा व्यवस्थापन कार्यविधि 2080 कार्यान्वयनमा ल्याइएको छ। वित्तीय समावेशीकरण अभिवृद्धिको लागि वित्तीय समावेशीकरण नीति तर्जुमा गरिएको छ भने राष्ट्रिय वित्तीय समावेशीकरण रणनीतिको मस्यौदा तयारीको अन्तिम चरणमा रहेको छ। समावेशिता मापनका लागि फाइनेन्सियल इन्क्लुजन इन्डेक्स तयार गर्ने कार्य समेत भइरहेको छ। प्रोटेक्ट योर मनी सेक्योर ए फ्युचर भन्ने मूल नाराका साथ 2080 चैत्र 5 देखि चैत्र 11 सम्म ग्लोबल मनी विक 2024 देशभर मनाइएको छ। वित्तीय साक्षरता रूपरेखा 2079 बमोजिम अन्य संस्थाको समन्वयमा लक्षित समूहलाई समेटी विभिन्न स्थानमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएका छन्। मार्केट कन्डक्ट सुपरभिजन थालनीको लागि नेपाल राष्ट्र ब्याङ्क निरीक्षण तथा सुपरिवेक्षण विनियावली 2074 मा आवश्यक संशोधन गरिएको छ। वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखामा अनलाइन पोर्टल, इमेल, लिखित निवेदन तथा टेलिफोन र हेलो सरकार मार्फत 2080 वैशाखदेखि फागुन मसान्तसम्ममा 2449 वटा गुनासोहरू समाधान भएका छन्। ब्याङ्क अफ कोरियाको सहयोगमा सञ्चालन हुने ब्याङ्क अफ कोरिया नलेज पार्टनरसिप प्रोग्राम अन्तर्गत 2023 को लागि डेभलप म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क फर फाइनेन्सियल स्ट्याबिलिटी एसेसमेन्ट विषयक अध्ययन सम्पन्न गरिएको छ। लघुवित्त वित्तीय संस्थाका समस्या र समाधान विषयको विस्तृत अध्ययन सम्पन्न गरी प्रतिवेदन सार्वजनिक भएको छ भने सो प्रतिवेदनको सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लगिएको छ। एसियन डेभलपमेन्ट ब्याङ्क इन्स्टिच्युट र एसिया पेसिफिक एप्लाइड इकोनोमिक एसोसिएसनसँगको सहकार्यमा विभिन्न विषयहरूमा अध्ययन गरी रिसर्च वर्कसप सम्पन्न गरिएको छ। पूर्ण डिजिटल ब्याङ्क स्थापना सम्बन्धी अध्ययन अन्तर्राष्ट्रिय अभ्यासहरूको अध्ययन गरी इस्ट्याब्लिसिङ डिजिटल ब्याङ्क इन नेपाल स्टडी रिपोर्टको मस्यौदा तयार भएको छ। नेपाल भ्रमण गर्ने भारतीय पर्यटकहरूको सङ्ख्या उल्लेख्य रहेको, भारतमा डिजिटल पेमेन्टको व्यापकता पाएको र नेपालमा भारु 100 भन्दा ठुला दरका नोट ग्राह्य नभएको अवस्थालाई मध्यनजर गरी भारतीय पर्यटकहरूको प्रिफर्ड डिजिटल मोड अफ पेमेन्ट सम्बन्धमा सर्वेक्षण अध्ययन गरिएको छ। प्रदेश स्थित कार्यालयहरूसँगको समन्वयमा विभिन्न पुरातात्विक, सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका वस्तुहरू विषयवस्तु पहिचान हुने गरी स्मारिका सिक्का तथा मेडालियन टकमरी गर्ने सन्दर्भमा टक्सार महाशाखाबाट 6 वटा प्रदेशको अध्ययन भई प्रतिवेदन समेत तयार भइसकेको छ। कर्णाली प्रदेशको अध्ययन पश्चात प्रदेशका विषयवस्तुहरूलाई समेटेर स्मारिका सिक्का तथा मेडालियनहरू टकमरी गर्ने योजना रहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सन्दर्भमा यस ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्कका अधिकारीहरूको सहभागितामा जेटिसिसीको 6औँ बैठक काठमाडौँमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको एक्सटेन्डेड क्रेडिट फ्यासिलिटीको 3rd रिभ्यू सम्पन्न भएको छ। यसैगरी 2080 वैशाखदेखि हालसम्म अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 6 वटा विभिन्न विषयमा प्राविधिक सहयोग समेत प्राप्त भएको छ। नेपाल र भारतबीच सीमापार विद्युतीय भुक्तानीका लागि भारतको इपिआई र नेपालको एनपिआईलाई एकीकृत गर्ने प्रयोजनार्थ यस ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्क बीच नियमन र सहजीकरणका विषयका शर्तहरूबारे हस्ताक्षर सम्पन्न भएको छ। विद्युतीय भुक्तानीको प्रवर्धन तथा विकासका लागि आवश्यक सहकार्य गर्न यस ब्याङ्क र आइएफसी बीच कोअपरेसन एग्रिमेन्ट गरिएको छ। महिला तथा सज्जनवृन्द, यसरी नेपाल राष्ट्र ब्याङ्कले मूल्य स्थिरता लगायत वित्तीय क्षेत्र
समष्टिगत आर्थिक स्थायित्वको जिम्मेवारीलाई आत्मसात गर्दै नवीनतम विषयहरू खास गरी फाइनेन्सियल इन्क्लुजन, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, डिजिटल फाइनेन्सियल सर्भिसेस, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, ग्रिन फाइनेन्स ट्याक्सोनोमी, रेगुलेटरी स्यान्डबक्स जस्ता विषयहरूलाई समेत आफ्नो प्रमुख कामहरूको रूपमा अगाडि बढाउँदै गएको छ। त्यसै गरी यस ब्याङ्कका प्रथम गभर्नर स्वर्गीय हिमालय शमशेर जबराको सम्झनामा प्रत्येक वर्ष लेक्चर आयोजना गर्ने अभिप्रायले यसै वर्षबाट हिमालय शमशेर मेमोरियल लेक्चर आरम्भ गरिने कार्यक्रम राखिएको छ। चालु खाता र शोधनान्तर बचतमा महिला तथा सज्जनवृन्द, चालु खाता तथा शोधनान्तर बचतमा रहेकोले तरलता स्थितिमा उल्लेख्य सुधार आएको छ। निक्षेप तथा कर्जाका ब्याज दरहरू घट्दो क्रममा रहेका छन्। शोधनान्तर बचत र मूल्यमा परेको चाप कम हुँदै गएकाले राष्ट्र ब्याङ्कले नीतिगत कार्यदिशालाई क्रमशः सहज बनाउँदै लगेको छ। यसबाट आर्थिक गतिविधिहरूमा क्रमशः सुधार हुने अपेक्षा रहेको छ। आर्थिक गतिविधिमा आएको शिथिलताका कारण ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुली केही प्रभावित भई निष्क्रिय कर्जा अनुपात बढ्दै गएको छ। तथापि ब्याङ्किङ प्रणालीमा तरलता सहज भएको र कर्जाका ब्याज दर समेत क्रमशः घट्दै गएको सन्दर्भमा आगामी दिनमा कर्जा असुली सहज हुँदै जाने अपेक्षा छ। वित्तीय स्थायित्वका लागि विभिन्न नियमनकारी व्यवस्थाहरू गरिएको छ। वित्तीय क्षेत्रसहित समष्टिगत आर्थिक स्थायित्वलाई नेपाल राष्ट्र ब्याङ्कले सदैव आफ्नो प्राथमिकतामा राख्दै आएको छ। अन्त्यमा यस ब्याङ्कको उद्देश्य प्राप्तिमा संलग्न सबै कर्मचारीहरू यो ब्याङ्कका सम्पत्ति हुन्। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। वार्षिकोत्सवको यस गरिमामय अवसरमा ब्याङ्कका सम्पूर्ण कर्मचारी र अन्य सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै ब्याङ्कको उद्देश्य प्राप्तिमा आगामी दिनमा अझ क्रियाशील हुँदै ब्याङ्कको गरिमा उच्च राख्ने गरी काम गर्न सम्पूर्ण कर्मचारीहरूलाई निर्देश गर्दछु। वार्षिकोत्सवको अवसरमा 20 वर्षीय सेवा उपहारबाट सुशोभित हुनुहुने कर्मचारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको ब्याङ्कप्रतिको समर्पणको सम्मान गर्दछु। नेपाल राष्ट्र ब्याङ्कको 69औँ वार्षिकोत्सवका अवसरमा उत्कृष्ट सेवा पुरस्कारबाट पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसै गरी सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने र डिजिटल कारोबार गर्ने संस्थाहरूलाई पनि यस अवसरमा बधाई ज्ञापन गर्दछु। ब्याङ्कको 69औँ वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित आर्थिक लेख, खेलकुद, बालचित्रकला लगायतका विभिन्न प्रतियोगितामा विजेता हुनेहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। यस ब्याङ्कको काम कारबाहीमा निरन्तर सहयोग गर्ने नेपाल सरकार, अर्थ मन्त्रालय लगायत अन्य सरकारी निकाय, ब्याङ्क तथा वित्तीय संस्था, निजी क्षेत्रका सङ्घ संस्था, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्य दात्री निकाय र अन्तर्राष्ट्रिय सङ्घ संस्था र सर्वसाधारण सबैमा यस अवसरमा धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि सम्बद्ध सबै पक्षबाट ब्याङ्कलाई निरन्तर सहयोग प्राप्त हुने